जस्तो प्रकारले तपाईँको यस कन्स्टिट्युएन्सीमा प्रथमचोटि यो फेलिसिटेसन क्रम एप्रिसिएसन यो प्रोग्राम अर्गनाइज गर्नुभएको छ नि, यसमा तपाईँले के भन्न चाहनुहुन्छ? विशेष गरेर यो हाम्रो लुङचोक सलाङदाङको जिपिओको समस्त पञ्चायत महानुभावहरू अनि आजादीका अमृत महोत्सवको कमिटीलाई मेरो अन्तर्गत एउटा उहाँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। अनि यो प्रोग्राममा जस्तै एउटा ऐतिहासिक प्रोग्राम भन्न चाहन्छु, र हाम्रो यो कन्स्टिट्युएन्सीको जति पनि एकदम सिनियर के अरे ठुलो ठुलो अहुदामा रहनुभएका आज उहाँहरू पनि आउनुभएको छ र सिनियर पोलिटिसियनहरू पनि आउनुभएको छ र हामी माझमा एकैजना विधायक मात्रै हुनुहुन्न, आरबी सर आफ्नो कामले नभए हामीसँग उहाँहरू पनि जोडिएर यो सामाजिक कार्यक्रमलाई एकदम राम्रोसँग बनाऊ भनेर उहाँहरूले सबैले इच्छा जाहेर गर्नुभयो र हाम्रो जति पनि गभर्मेन्ट डिपार्टमेन्टको चेयरम्यान एडभाइजर पनि यो प्रोग्राममा एटेन्ड गरेर यो प्रोग्राम एकदमै सक्सेस भएको छ र ऐतिहासिक प्रोग्राम भएको छ भन्ने जति एप्रिसिएसन र उहाँहरूलाई फेलिसिटेसन प्रोग्राम भयो, यो एकदमै एउटा हाम्रो कन्स्टिट्युएन्सीको लागि ऐतिहासिक प्रोग्राम भएको छ। जस्तो प्रकारले सर यो जुन चाहिँ तल्लोपट्टि फोटो ग्यालेरीहरूको आज इनोग्रेसन पनि गर्नुभयो होइन, यो कस्तो इनिसिएटिभ लाग्छ तपाईँलाई? यो एउटा जुन चाहिँ इनिसिएटिभ चाहिँ कस्तो हुने, जो पनि पञ्चायत घरमा आउँछ उहाँहरूले कतिजना एमएलएहरू नचिन्ने कतिजना आउँछ, उहाँहरू अहिले प्रेजेन्ट एमएलए उहाँ छ भन्ने यो पनि चिन्हारी हो र पहिला को भएको थियो र पञ्चायतहरू को कोले हाम्रो जिपिओमा काम गरेको रहेछ, उहाँहरूले के कस्ता कामहरू गरेको छ भने एउटा उहाँहरूले चिन्हारी प्रदान गर्ने एउटा काम गर्नुभएको छ, त्यसमा पनि उहाँहरूलाई जो सोच लिएर यो काममा आउनुभएको छ उहाँहरूलाई एकदम हामी सम्पूर्ण जनताको तर्फबाट हामी उहाँहरूलाई धन्यवाद दिन चाहन्छौँ। सर डेभलपमेन्टको क्षेत्रलाई लिएर तपाईँ यो क्षेत्रमा डेभलपमेन्ट अझै कतिको हुनुपर्ने जस्तो तपाईँलाई लाग्छ सरकार आएपछि? डेभलपमेन्ट हामीले धेरै गर्नुपर्ने थियो, जुन हामीले वचन दिएको अनुसार डेभलपमेन्ट भएको छैन, रहे पनि हामीले यो कोभिडकै टाइममा भए पनि हाम्रो ग्रामदेन कन्सिन्सीमा धेरैवटा डेभलपमेन्ट भएको छ, जस्तै हाम्रो वृन्दावन धाम भयो, स्वर्ग जाने सिँढी भयो, हस्पिटल भयो र सानसानो कामहरू त हामीले धेरै गऱ्यौँ, यसमा उल्लेख गरेर धेरै समय लाग्छ, जुन सरकारको कार्यक्रम त लगातार चलिबसेको छ र इन फ्युचरमा जति पनि हामीले डेभलपमेन्ट यो जेनरल डेभलपमेन्ट गर्ने काम छ हामी इन फ्युचरमा गर्नेछौँ। सर यसै सन्दर्भमा भोलिको दिन जस्तो प्रकारले सोरेङबाट डिस्ट्रिक्टको एउटा इनोग्रेसन कार्यक्रम छ है, यसमा तपाईँले सिक्किमको जनतालाई के मेसेज दिन चाहनुहुन्छ? अनि द्रामदेनको एउटा एमएलए भएको हिसाबमा यो द्रामदेनको सम्पूर्ण जनताको तर्फबाट सम्माननीय मुख्यमन्त्री श्री प्रेम तामाङज्यूलाई हाम्रो सम्पूर्ण जनताको तर्फबाट अनि मेरो निजी तर्फबाट पनि उहाँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु, जो अहिलेसम्म भएको थिएन र भोलिदेखि एउटा भोलि आज त जसरी ऐतिहासिक काम भयो भोलि पनि अर्को ऐतिहासिक काम हुन गइरहेछ। सर यो अब अन्तिम प्रश्न तपाईँलाई सोध्न चाहन्छु है, जस्तो प्रकारले यो अब तपाईँ एउटा पावरको मन्त्री हुनुहुन्छ, जस्तो प्रकारले पावरमा पनि अझ धेरै हामीले अझै डिस्टर्बेन्सेसहरू अब हामीले भोग्न परिरहेछौँ, यो आज नोटिफिकेसन एउटा हालैमा निस्केको छ कि यो साउथ एन्ड वेस्ट क्षेत्रमा धेरै एक दुई दिन बत्तीको अलिकति प्रब्लमहरू हुनेछ, यो के विषयले भएको र यसको सल्युसन चाहिँ कहिले हुनेछ? अनि जुन प्रकारको नोटिफिकेसन आउट भएको छ स्पेसली यो चाहिँ साउथ एन्ड वेस्टको लागि मात्रै नभएर इस्ट एन्ड नर्थको लागि हो, जुन चाहिँ डेडिकेटेड लाइन थियो जुन 66 लाइनलाई चाहिँ 220 लाइनमा गरेर अपग्रेड गर्ने, जुन अहिले प्रकारले हाम्रो जसरी हाम्रो कन्ज्युमरकोमा जसरी कन्ज्युमरहरू अपग्रेड भएको छ डिपार्टमेन्ट पनि अपग्रेड हुनुपर्ने गरेर जुन लाइनले हामीले उहाँहरूलाई पुर्याउँदै थियो त्यो लाइनले नपुग्दाखेरि हामी पनि अपग्रेड भएको हुनुपर्ने कारणले गर्दा जुन 66 लाइनले मात्रै भएन अब 220 लाइन चाहिँ 220 लाइनलाई चाहिँ हामी लानको लागि र यो यसलाई जुन चाहिँ उहाँहरूले ट्रान्समिसन लाइनमा काम गर्नुको लागि चाहिँ यो लाइन लगाउनुको लागि चाहिँ उहाँहरूले जुन 4 बजीदेखि लिएर 6 बजीसम्म 4 बजीदेखि लिएर जुन बिहान 10 बजीदेखि लिएर आइदर 4 बजीसम्म यो लाइन काटिन्छ, यसमा अघिबाट नै डिपार्टमेन्टले सोसियल मिडिया विभिन्न उसमा उहाँहरूलाई जानकारी दिएको छ र यो यसरी दुःख नपाओस्, इन फ्युचरमा हाम्रो बत्ती धेरै अपग्रेड गर्नुपर्नेहरू जुन हामीले जति नै हामीले कोसिस गरे पनि जबसम्म हामी ट्रान्समिसन लाइन अपग्रेड गर्दैनौँ जनताले दुःख पाइबस्छ, यस कारण गर्दा हामी अहिले चाहिँ जुन दुःख छ त्यो दुःखको जडमै हामी पुगेको छौँ र ट्रान्समिसन लाइनको काम हुँदैछ। तपाईँको सर अघि भर्खरै तपाईँले भाषणमा भन्नुभयो कि एउटा पार्टीको परिवर्तन भए तापनि व्यवस्था परिवर्तनको अलिकति कमी भनेर भन्नुभयो नि, यसमा तपाईँले कसरी? जस्तै व्यवस्था परिवर्तन भनेको जुन प्रकारले परिवर्तन भयो र व्यवस्था परिवर्तनमा चाहिँ व्यवस्थालाई जुन प्रकारले गरिब जनताहरूको काम हुनु पर्थ्यो त्यो भएको छैन अहिले पनि, किनभने उहाँहरूले कतिवटा दुःख पाउने कामहरू भइरहेछ, यसमा चाहिँ उहाँहरूले जसरी सिङ्गल विन्डोबाट चाहिँ हामीले जसरी चाहेको थियो सजिलै काम होस् जनताकोमा उहाँहरू के अरे अफिस नगइकन उहाँहरूले जुन प्रकारले सर्टिफिकेटहरू भयो कतिवटा कामहरू उहाँको घरमै बसेर अनलाइन होस् भन्ने जुन चाहना थियो त्यो भएको छैन, त्यसले गर्दा अलिकति समय लाग्छ, यो व्यवस्था परिवर्तन पनि पक्का हुन्छ। धन्यवाद, थ्याङ्क यू।